कुनै एक समयमा ढुकुरहरूको बगाल थियो अनि उनीहरू बीचमा एउटा लिडर थियो अनि लिडरको निर्देशन अनुसार उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदै थियो अनि जाने क्रममा उनीहरू भोकाएको थियो। लामो उडान भएको कारणले गर्दा उनीहरू थकित पनि थिए। त्यसपछि त्यो लिडरले उनीहरूलाई उत्साह दिँदछ, हामी केही समय अझ उडौँ, के त हामी के खानेकुरा पाउँछौँ कि के खानेकुरा भेटाउँछौँ कि भनेर उत्साह दिँदछ। अनि केही समयपछि उनीहरूले त्यहाँ अन्नहरू भएको एउटा ठाउँ भेटाउँदछ अनि उनीहरू त्यहाँ गएर अन्नहरू खान थाल्दछन्। तर अचानक उनीहरूले के अनुभव हुन्छ भनेपछि, के थाहा हुन्छ भनेपछि उनीहरू ट्र्यापमा फसेको, जालमा फसेको थाहा हुन्छ अनि उनीहरू आत्तिन्छन्। अनि उताबाट एउटा शिकारी आउँदै गरेको उनीहरूले चाल पाउँछ। त्यसपछि उनीहरू आत्तिन्छन् र पखेटाहरू चल्न खोज्छ तर उनीहरू उड्न सक्दैन। त्यसपछि उनीहरूले त्यो लिडरले के आइडिया लगाउँछ भनेपछि हामी एकसाथ उडौँ र यो जालीले पनि उठाएर लगाउँ भनेर उनीहरूले सल्लाह गर्दछ। त्यसपछि लिडरको सल्लाह बमोजिम उनीहरू एकसाथ उड्छन् र त्यो जालीले पनि लिएर जान्छ अनि उनीहरूको ज्यान त्यो समयमा बच्दछ अनि शिकारीले के पनि गर्न सक्दैन। त्यसकारण हामी यो स्टोरीबाट के बुझ्छौँ भनेपछि एकतामा बल हुँदो रहेछ, एकतामा शक्ति हुँदो रहेछ, एकतामा काम गर्दाखेरि सहज हुँदो रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। त्यस कारणले गर्दा आज हाम्रो जीवनमा पनि, हाम्रो परिवारमा पनि, हाम्रो हरेक क्षेत्रमा एउटा एकता हुन एकदमै जरुरी छ, जसले हाम्रा कामहरू सहज बनाउँछन्, जसले हामीलाई काम गर्नमा प्रोत्साहित गर्दछ। कुनै पनि ठुलो सङ्घर्ष, कुनै पनि काम गर्दाखेरि हामीलाई सहजपन दिलाउने काम एकता गर्दछ। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क्स फर वाचिङ माई भिडियो।